हरेक वर्ष फागुन कृष्ण चतुर्दशी का दिन महाशिवरात्रि पर्व मनाउने गरिन्छ। यो वर्ष पनि देवको देव शिव भगवान को भक्तिभाव का साथ पूजा आराधना गरी शिवरात्रि पर्व मनाइएको छ। शिवरात्रि को अवसर में शनिवार पाशुपत लगायत देश का विभिन्न शिवालयहरूमा धर्मावलम्बीहरूको घुइँचो लागेको थियो। श्रद्धालु भक्तजनहरूले सबैले उठेर स्नान गरी भगवान शिव को व्रत बसि यो पर्व मनाएका छन्। यस दिन पाशुपत क्षेत्र में धर्मावलम्बीहरूको बाक्लो उपस्थिति थियो। पशुपतिनाथ को दर्शन गर्न देश को विभिन्न जिल्लाबाट मात्र नभई भारत अमेरिका लगायत का अन्य देशहरूबाट पनि दर्शनार्थीहरू आएका थिए। शिवरात्रिलाई लक्षित गर्दै पशुपति क्षेत्र विकास कोषले पशुपति क्षेत्र वरिपरि रङ रोगन गरी फूल बत्ती आदिले झकझकाउ बनाएको थियो। यो अब शिवजीको भनेको पौराणिक कालदेखिबाट चल्दै आइरहेको हैन। एकदम शिवजीको ठुलो महिमा छ, उहाँको अपार शक्ति छ हैन। अब त्यसमाथिबाट पनि पशुपतिनाथ हाम्रो देशमा हुनुहुन्छ नेपालमा, अनि हामी चाहिँ सबै आस्थाको एउटा ऊ हो। जे होस् व्रत बस्ने गर्ने पूजापाठ गर्ने, अब यसरी लाइन बसेर 8 घन्टा लाइन बसेर मान्छे व्रत बस्छन् तै पनि चाहिँ दर्शन गर्न आइरहेको हुन्छ होइन। ठुलो चाहिँ उहाँको त अपार ऊ छ नि, उहाँको त भनेर साध्यै छैन नि। शिवरात्रि लक्षित गर्दै कोषले करिब 5,000 सुरक्षाकर्मी तथा स्वयंसेवकहरू खटाएको थियो। मन्दिरमा आउने दर्शनार्थीहरूको सहजताका लागि शनिबार बिहान 3 बजेदेखि नै मन्दिरका 4 वटै द्वारहरू खोलिएको थियो। तर दर्शन गर्न आउने भक्तजनहरू भने बिहान 2 बजेदेखि नै मन्दिरमा आइसकेका थिए। भगवान शिवको उत्पत्ति भएको रातका रूपमा शिवरात्रि पर्व मनाउने प्रचलन छ। शिवरात्रिको दिन भक्तजनहरू रातभर जागराम बसेर शिवको महिमा गाउने गर्छन्। यसै दिन भगवान शिवले समुद्र मन्थन गरी कालकुद विष पिएर सृष्टिको संहार गरेका थिए। यस दिन उपवास गरी रातभर जागराम बसे सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। शिवको महिमा हो, शिव पार्वतीको आज विवाह दिवन हो होइन। उहाँको त्यो अनन्त उसमा चाहिँ नि हामीले आज चाहिँ नि बस्नुपर्छ। व्रत यो हाम्रो हिन्दू धर्मको ठुलो महान चाडपर्व हो। यसमा हामीले एउटा गर्दाखेरि आफ्नो आस्थाको केन्द्र हो, आफ्नो हिन्दू धार्मिक सनातन धर्मको लागि हामीले आफ्नो धर्मलाई संस्कृतिलाई जोगाउनलाई हामी आफ्नो यसको लागि बस्छौँ। शिवरात्रिमा चाहिँ अब जस्तो हामीले मजाले अब व्रत बस्यौँ भनेदेखि चाहिँ आफूले मागेका इच्छाहरू पूर्ण हुन्छ भन्ने शिवरात्रिको दिन पशुपति क्षेत्रमा जोगी साधु सन्त तथा नागबाबाहरूको पनि बाक्लो उपस्थिति देखियो। शिवरात्रिका दिन भक्तजनले भगवान शिवको प्रिय वस्तु बेलपत्र, सेतो फूल, दुध, धतुरो चढाउने गर्छन्। तर पछिल्लो समय विशेष गरी युवा पुस्ताहरूमा शिवको प्रसादका नाममा अत्याधिक मात्रामा भाङ, धतुरो, गाँजा खाने विकृति फैलिएको छ। पर्वका नाममा विकृति फैलाउनुको सट्टा यसको धार्मिक, सामाजिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्न सके हाम्रो मौलिक परम्परा र संस्कृतिको जगेर्ना हुने थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।